केडाहरु न तल हानु तपाईले देख्दै हुनुहुन्छ गाइस अलिकति हेलमेट सो तपाईले म देखिँदैन प्लान गरि अब अलिकति त प्रगति प्रोग्रेस भन्ने हुन्छ त हुनु पर्छ नि यार प्रोग्रेस भन्ने त हुनु पर्छ नि अलिकति त छैन के अनडिमोटिभेट हुन्छ क्या भिडियो बनाउनु पनि मन लाग्दैन है कस्तो अब काम गर्दाखेरि चाहिँ सेफ्टी फर्स्ट होइन आफ्नो सेफ्टी हेरौँ पहिला सुरु हार्नेस रोप यताउता सबै चेक गरौँ प्रोटेक्टर छ कि छैन प्रोटेक्टर सब चेक गरौँ होइन सब कुरा चेक गरेपछि रोपमा गएर काम गर्नु होला मेरो सजेसन चाहिँ यो सधैँ क्लिनिङ जस्तो त्यो 3-4 घन्टा झुन्डेर ट्याक्क एउटा ड्रप हानेर रुम गएर सुतौँला भन्ने चाहिँ हुँदै हुँदैन गाइज है हाम्रो टेक्निसियन काममा भनेको चाहिँ अब 8 घन्टा काम गर्नै पऱ्यो हेलो गाइज वेलकम ब्याक टु मान्दर ब्लग आज नाइस न्यु डे विथ न्यु ब्लग आयो सन्चय हुनुहुन्छ होला म एकदमै सन्चै फिट फाइन भोपालै छु अनि चटला भन्नुपर्दाखेरि आज पनि दुबई स्पेसल ब्लग युएई स्पेसल ब्लग है चटला आज साइडमै हो होइन आज पनि काम भइरहेको छ होइन सो अब त्यही भन्न चाहन्छु भिडियो अन्त्यसम्म हेरिदिनुहोला होइन चटला अन्त्यसम्म हेर्दा कसैलाई चाहिँ कमेन्ट हालिदिनु होला बिचमा चटला र के लाग्यो कसैलाई भने यसो कमेन्ट हालिदिँदा कुरा कसैलाई होइन सो भिडियो चाहिँ अब चटला र मिलाएर अब ट्याक्क लाएर यसो हेरिदिनु होला गाइस टाइम निकालेर पनि होइन सो सपोर्ट हुन्छ होइन सो आई निड यु सपोर्ट होइन सपोर्ट गरिदिनु होला गाइज होइन सो त्यही हो लाइक सेयर सब्सक्राइब भनेर चाहिँ चटल नबिर्सौँ गाइज होइन चटला र गाइज अब प्यानल फिटिङ प्यानल रिपेयरिङ काम भइरहेको छ होइन सो म चाहिँ 35 तलामा छु होइन केटाहरू चाहिँ तल छन् 19 तलामा छन् केटाहरू होइन सो आज काम भइरहेछ होइन त्यही अब यसो देखाउँछु म केटाहरूलाई 2 केटाहरू ह्याङ्गिङ छन् सो त्यो पनि अलिकति झट्क देखाउनु होला यहाँ हाइटबाट देखाउँछु भिडियो होइन किन केटाहरू उहाँ तल काम गरेर छ माथिबाट यहाँबाट सकेसम्मको भिडियो खिचेर देखाइन्छु अब पसिना हेर्नु गाई चाहिँ राम्रो अलिकति यो शीतल टाइपको छ नि त होइन ठाउँ शीतल टाइपको ठाउँ छ त अब यस्तो गर्मी छ है अब के भन्नु हो केटा हो अब खाडी मुलुकमा भनेको चाहिँ यही हो रगत पसिना बगाउने गाई चाहिँ मेन त यस्तो ठुलो होइन यहाँ भनेको त अलिकति यति गर्मीमा पनि लास पसिना आउँछ क्या पसिनै पसिना भिजोक हुन्छ है शीतलमा बस्दा त हामीलाई कस्तो पसिना आएछ केटाले काम गरिरहेछ अब अरूले नै बाहिर काम गरिरह होला कस्तो गर्मी होला क्या लास गर्मी हुन्छ है अनि हामी पनि हिजो जस्तो गरेर हो लास्टै गर्मी हो क्या अहिले चाहिँ अलिकति बस्नु भएको छ र के भएको छ नत्र तर गर्मी चाहिँ लास गर्मी छ होइन त्यही हो हाम्रो अब जिन्दगी नै यस्तै भएपछि त के भन्दा होइन खाडीको लाउरी भएपछि अब गर्मी त सहनै पऱ्यो होइन अब काम गर्दाखेरि चाहिँ सेफ्टी फर्स्ट होइन आफ्नो सेफ्टी हेरौँ पहिला सुरु हार्नेस रोप यताउता सबै चेक गरौँ प्रोटेक्टर छ कि छैन प्रोटेक्टर सब चेक गरौँ होइन सब कुरा चेक गरेपछि रोपमा गएर काम गर्नु होला मेरो सजेसन चाहिँ यही हो सधैँ है जिन्दगी छ त पैसा छ तर म अलिकति देखाउँछु तपाईँलाई होइन सो यही हाम्रो चाहिँ खतरा प्रोटेक्टर छ यहाँ एउटा प्रोटेक्टर छ यहाँ चाहिँ दुइटा हेर्नु गाई चाहिँ पुरा रोपमा चाहिँ दामी प्रोटेक्टर हालेर होइन चट्टा लाएर अब सार्प ठाउँ छ क्या अलिकति त्यही भएर चाहिँ प्रोटेक्टर अलिकति दामी नै छ भनौँ सो यही प्रोटेक्टर चाहिँ केटाहरू चाहिँ तल काम गरेर छन् होइन तपाईँलाई मैले देखाइन्छु होइन यो चाहिँ प्रोटेक्टर है त्यो केटाहरू तल हानु तपाईँले देख्दै हुनुहुन्छ गाई अलिकति हेलमेट सो तपाईँलाई म देखाइन्छ होइन उहाँ तल छन् होइन 19 तलामा छन् म चाहिँ अब 35-36 तलामा छु माथि माथिबाट भिडियो खिचेको केटाहरू चाहिँ म तल काम गरेर जान्छु झुन्डेर हो बुझाहरू गाइस त्यहाँ काम गरिरहेको छ केटाहरूले चाहिँ त्यसलाई पनि भिडियो नबनाऊ जस काम चाहिँ यो ऊ झुन्डेर रोपमा झुन्डेर काम गर्ने हो हाम्रो काम भनेको चाहिँ डोरीमा झुन्डिने चट्टा ह्याङ्गिङ हुने अनि के काम हुन्छ टक्क गर्ने हो हाम्रो त स्पेसल टेक्निसियन कामै हुन्छ गाइस होइन त्यही भएर अब टेक्निसियन काम भइरहेछ प्यानल चेन्जिङ भइरहेछ काम होइन अनि यहाँको भ्यू भनेको यस्तै छ है हेरौँ गाइस ल खाडी मुलुक भनेको चाहिँ खाडी जस्तो भित्रको होइन यहाँको हेरौँ न लाइफस्टाइल ल अब यस्तो खतरा भनौँ न अपार्टमेन्टहरू यिनीहरूमा बसे पनि अब बाहिरको नजारा हेर्नु यस यहाँ त रम्बलै हो होइन उता पनि हेर्नु ल अलिकति र हरियाली भयो नि यहाँ जति राम्रो लाइफ भयो भने स्विमिङ पुल भए पनि रिल्याक्स लाइफ भयो नि रम्बलै हो नि त त्यहाँ माथि उता त भनेको त ऊ त्यस्तै हो नि त होइन जति जे भने पनि अब खाडी भने त खाडी नै हो दुबई भए पनि खाडी त खाडी नै हो नि गाइज हेर्नु ल इस जहाँ पनि त्यस्तै हो अब बस्ने ठाउँ त अब अपार्टमेन्टहरू यताउता त बबालै हुन्छ तर पनि अब हेर्नु न ल ठाउँ भनेको चाहिँ रम्बल घारीमा भन्थ्यो त्यही हो रम्बल घारीमा फिलिपिनीमा आँखा लाउँदिन भन्थ्यो त्यस्तै हो त्यस्तै जिन्दगी गाइज केटाहरूले यहाँ मिहिनेत गरिरहेछ केटाहरूले यहाँ काम गरिरहेछ होइन हेर्न सक्नुहुन्छ अब यस्तै हो जिन्दगी चट्टा लाएर काम गर्नुपर्छ होइन गाइज अब
मैले भन्नु खोजेको त्यही हो है, केटा ऊ तल काम गरेर आएको छ, त्यहाँ त अब यहाँबाट भिडियो दिँदै मिलेन, माथि छु म है, त्यही भएर पर्फेक्टली भिडियो त आएन, तर जस काम त यही हो। मेरो सजेसन भनेको चाहिँ अब भिडियो बनाउनुको उद्देश्य भनेको नि अब सधैँको जस्तै रोप लाइनमा भनेको सेफ्टीले काम गर्नु होला होइन, अब त्यही हो यस्तै जिन्दगी चलिरहेको छ। अब बिहान भनौँ न हाम्रो रोपमा त रोप टेक्निसियनमा चाहिँ अब क्लिनिङ जस्तो हुँदैन होइन, मैले पहिला पनि भने होला हाम्रो रोप काममा भनेको क्लिनिङ जस्तो त्यो तिन चार घन्टा झुन्डेर ट्याक्क एउटा ड्रप हानेर रुमबाट सुत्नुलाई भन्ने चाहिँ हुँदै हुँदैन गाइज है। हाम्रो टेक्निसियन काममा भनेको चाहिँ अब आठ घन्टा काम गर्नै पऱ्यो, त्यही हो आठ घन्टा काम, अब एक घन्टा रेस्ट गरेर चाहिँ अब रेस्ट आफ्नो लागि हो, नौ घन्टा हुन्छ रुमबाट निस्किँदै होइन, सो आठ घन्टा चाहिँ काम गर्नै पर्छ। हेर गाइज यस्तो खाडी मुलुकमा यहाँ पुरा टन्टलापुर घाममा आठ घन्टा काम गर्नै पऱ्यो, त्यही हो अब हप्तामा एक दिन त छुट्टी हुन्छ होइन, हप्तामा एक दिन छुट्टी हुन्छ, टक्क सुतेर बस्ने हो, रिल्याक्स लपक्क लाएर, किनकि अब यत्रो दिन काम गरेर हुन्छ गाह्रो पनि हुन्छ, थकाइ लागेको हुन्छ, अलिकति प्रेसर टाइप नै हुन्छ होइन, त्यहाँबाट एक दिन चाहिँ आनन्दले सुत्दिने हो, हप्तामा एकचोटि सुत्दिने हो गाइज है। त्यही हो अब भनौँ न अलिकति मेरो कामको बारेमा भन्नुपर्दाखेरि चाहिँ यही हो, टेक्निसियन काममा भनेको खट्नुपर्छ, आठै घन्टा खट्नुपर्छ, क्लिनिङ जस्तो हुँदैन, नेपालबाट भन्दा पठाउला होइन, क्लिनिङ जस्तो हुन्छ, यति थोरै काम हुन्छ यताउता भन्दा, अब त्यस्तो हुँदै हुँदैन, टेक्निसियन काम भनेको आठै घन्टा हो, आठ घन्टा गर्नै पर्छ होइन, पसिना आठ घन्टा बगाउनै पर्छ, एनि आऊ डोरीमा आठ घन्टा झुन्ड, त्यही हो गाह्रो छ, गाह्रो छ हौ खाली मुलुकमा गाह्रो, एकदमै गाह्रो आइहाल्छ त खोज्यो, धेरै गाह्रो छ है, अब त्यही हो माथि बस्दाखेरि त गर्मीले पसिनै पसिना आएर बिजोग भएछ मेरो हेर्ने, अहिले त अलिक शीतल आएर अलिक कम पसिना छ, नत्र त लास्ट गर्मी हो क्या, के गर्नु अब जति भिडियो बनाए नि अब भ्यू भनेको त्यही मरेको लास जस्तो भ्यू आउँछ, अनि डिमोटिभेट टाइप हुन्छ, त्यही भएर त्यो पनि रिजन हो कि अब मरिमेटी गरेर भिडियो बनायो, अलिकति युट्युबलाई भनेर टाइम दियो, मिहिनेत गऱ्यो, यत्रो टाइम भइसक्यो होइन, अब अलिकति अलिकति त प्रगति प्रोग्रेस भन्ने हुन्छ त हुनुपर्छ नि यार, प्रोग्रेस भन्ने त हुनुपर्छ नि, अलिकति त छैन कि, अनि डिमोटिभेट हुन्छ क्या, भिडियो बनाउनु पनि मन लाग्दैन है कस्तो, त्यही भएर भिडियो हाल्न पनि अलिकति मनै लाग्दैन, अलिकति मैले गरेको मेहनत अनुसार मैले प्रतिफल के अरे फल पनि पाएँ भने अलिकति मन लाग्छ नि त, गर्नु पनि मन लाग्छ नि त, तर त्यस्तो छैन होइन, अनि गर्नु पनि मन लाग्दैन क्या, के होइन हेरौँ ट्राई गर्दै गरौँ होइन, प्रयास गर्दै गरौँ के हुन्छ, ट्राई ट्राई अन्टिल यु ट्राई भन्छ नि, प्रयास गर्छु के हुन्छ, ओके चलो भिडियो चाहिँ भयो, कस्तो लाग्यो कमेन्ट हान्दुना, बिहानमा फेरि अरू भिडियोमा अरू भिडियो आइरहन्छ, त्यो भिडियो गराइदिउँ न, सो बाई बाई, बिहान भेटौँ फेरि अरू भिडियोमा, बाई बाई।